हास्य व्यङ्ग्य गर्ने गर्छु कहिले ज्यादा कहिले कम तपाईकै मायाले बनेको कलाकार म हुँ सुबोध गौतम नमस्कार हार्दिक स्वागत छ तपाईलाई हाँस्ने घरमा साथीहरु सबैजना हाजिर भइसक्नु भयो ल अब सुरु गरौ समृद्ध नेपाल सुखी नेपाली यो हाम्रो नारा हो यो नारालाई हामी सबै मिलेर सफल पार्नु पर्छ भन्ने मेरो अनुरोध छ सरकारको विरोधमा होइन सरकारकै समर्थनमा यो सर्वपक्षीय भेलाको आयोजना मैले नै गरे हो प्रश्न कानेर हो भने समृद्ध नेपाल सुखी नेपाली यो तपाईँको नारा हो तर व्यवहारमा हेर्नुहुन्छ भने दरिद्र नेपाली सफल भएको देखिन्छ यदि तपाईँले नारालाई सफल बनाउनु छ भने आफ्नो पारालाई बदल्नुपर्छ भन्ने मेरो भनाइ हो तपाईँले आफैले संसद विघटन गरेर आफ्नो खाल्डो आफैले खन्नुभयो जहाँसम्म सर्वपक्षीय भेलाको प्रश्न छ सर्वपक्षीय होस् वा खर्वपक्षीय होस् भेला अबेला भइसक्यो यो भेला गर्ने बेला होइ राज्यको सम्पत्ति खल्तीमा भयो भने पारा सफल हुन्छ राज्यको सम्पत्ति चल्तीमा भयो भने नारा सफल हुन्छ मैले बुझेको यति हो धन्न तपाईँले चाहिँ त्यति भए पनि बुझ्नु भएछ खुसी लाग्यो मान्छेहरू भन्ने गर्छन् पैसा पैसा थोरै भए ट्याङ्कामा धेरै भए ब्याङ्कमा भन्ने चलन छ यो पैसा नहुनेले बनाएको उखान हो जस्तो लाग्छ मलाई पैसा हुनेले त कहाँ राख्छ राख्छ सहकारीमा राखोस् राख्दैन निजी बैङ्कमा राखोस् राख्दैन धेरै भए स्विसमा लाने थोरै भए हुइसमा लाने सुनका डल्ला ओसार बसार गर्ने यी विभिन्न यावत किसिमका कुराहरू देख्दा मलाई ताज्जुब लाग्छ सम्पत्ति विवरण बुझाउने बेलामा एक थान मोबाइल एक थान श्रीमती दुई थान लुगा दुई आना जग्गा देखाउँछ दिँदा खाँदैन राति कोलचाटा आइपुग्छ खैर जसले कालो धन थुपारेको छ त्यसलाई अनुशासनको दाम्रोले बाँधेर सरकारीकरण गर्छु भनेर मैले भन्न छोडेको छैन भ्रष्टाचार गर्न दिन्न भनेर भनेको भ्रष्टाचार नगर्न दिन्न भन्यो भनेर लेखेछ एउटा मिडियाले यस्तो बेलामा हाँस्ने कि रुने भन्थ्यो एउटाले सम्झिन्छु ताज्जुब लाग्छ बोल्नेको समस्या नभएर यहाँनिर सुन्न नजान्नेको समस्या हो जस्तो लाग्छ मलाई विघटन सिघटन छोडिदिनुहोस् जस्तो पर्छ त्यस्तै टर्छ चुप लाग्नुहोस् तपाईँ तपाईँ वर्तमान हुनुहोस् तपाईँको हँसिया त एउटा पार्टी अधिराजवादी भइसकेका छ अत्याचारी भइसकेका छ हँसियाले खाते हतौडाले ठोक्ने बाहेक अरू तपाईँहरूले के नै गर्नु भने यार जनताको पनि गल्ती छ नि तपाईँहरू जस्तालाई जिताउने कमसेकम आफ्नो पार्टीको चित्त बुझाउनु पर्थ्यो बुझाउनु सक्नु भएन आफ्नो गुणको चित्त बुझाउनु पर्थ्यो बुझाउनु सक्नु भएन अब परिवारको लागि त केही गर्नुहोस् आफ्नो परिवारको लागि केही गर्न नसक्ने अर्काको लागि त केही पनि गर्न सक्दैन नि आजको मार्क्सवाद भने यही हो तपाईँहरूलाई थाहै रहन्छ यार सबै कुरा थाहा पाउनुको लागि त अब पढेको पनि हुनुपर्छ भन्नुहोस् अब फेरि पढेर मात्रै पनि पुग्दैन सुल्टोसँग पढेर सही ढङ्गले बुझ्न पनि सक्नुपर्छ भन्ने खालको कुराहरू हुन्छ भनेर भन्नुहोस् पद प्रतिष्ठा सत्ता शक्ति सम्पत्ति र दम्पतिका पछाडि लागेपछि सिङ्गो नेपाल एक परिवार हो भन्ने कुरा भुसुक्कै बिर्सिनु पनि स्वाभाविक कुरा हो भन्ने खालको कुराहरू हुन्छ भनेर भन्नुहोस् मान्छेका सुख दुःख दुवै क्षणिक हुन् भनेर गौतम बुद्धले स्पष्टसँग भन्नुभएको छ त्यस हिसाबले सत्ता पनि क्षणिक हो भन्नुहोस् अब अहिले सत्ता पाएर मैमत्त भएका बेला श्रम शोषणमा परेका उखु किसानहरूको बारेमा सोच्ने पनि फुर्सद नहुनु तपाईँका लागि फेरि पनि स्वाभाविकै कुरा हो भन्नुहोस् ठिक बोल्दै हुनुहोस् तपाईँ सही कुरा गर्दै हुनुहोस् तपाईँ हेर्नुहोस् है ज्योतिषीले मलाई फेरि प्रधानमन्त्री हुन्छस् भने आएछ ज्योतिषीको कुरा त मान्नु पऱ्यो नि यार अब फेरि प्रधानमन्त्री म भइसकेपछि त्यो उखो किसानसँग झगडा गरेर जाँदै ककसँग कति कति खानु भएको छ ककसलाई कति कति तिर्नु परेको छ अरू केही नगर्नुहोस् तर त्यो उखु किसानको पैसा तिरिहालोस् यति चाहिँ गर्नुहोस् यार एउटा उखुको लाग्रो ल्याइदिनुहोस् न चुस्तै गफ गर्नु पऱ्यो साह्रै खरो भए म कहिले खरो भए म भन्नुहुन्छ कहिले दरो भए म भन्नुहुन्छ तपाईँको उतार चढाव नै यही हो आज उखुको लाख्रो अर्डर गर्नुभयो भोलि ललिपप अर्डर गर्नुहोला
कहिले चुस्तै गफ गर्नुपर्ने, कहिले चाड्दै गफ गर्नुपर्ने, खास तपाईँले गर्नुपर्ने जे हो त्यो चाहिँ गर्न सक्ने कि नसक्ने। हातका मैला सुनाए साइला के गर्छस् धनले, सागर सिस्नु खाएर बस्नु आनन्दी मनले भनेर साहित्यकार देवकोटाले भन्नुभएको थियो। तपाईँलाई त देवकोटाभन्दा बास्कोटै प्यारो लाग्दो हो। मलाई चाहिँ के लाग्छ भने एउटै पार्टीका दुईटा अध्यक्षले खुलम खुला झगडा गरेको र खानेकुरामा छिनाझपटी गरेकोले गणतन्त्र खतरामा परेको। तपाईँका 25 वर्ष सहकर्मी मेरा अध्यक्ष सहकर्मी कमरेड उफ्रन्डले मलाई धम्की दिएर भन्नुभयो शत्रुसँगै मिलेर शत्रुसँगै मुकाबिला गर्छु। मैले पनि जवाब फर्काएँ, मलाई पछार्न मभन्दा बलियो चाहिन्छ। बोकाले राँगालाई पछार्न सक्दैन, अझ राँगो पनि रिङ्के बुङ्कै राँगो पऱ्यो भने त केही गरे पनि पछार्न सक्दैन। सुबल गर्नुहोस् तपाईँ, फेरि व्रत बोल्दै हुनुहुन्छ तपाईँ। हावा कुरा गर्ने उफ्रन्ड को हुन् भन्ने बारेमा तपाईँलाई थाहै छैन। ढाडमा टेकेर टाउकोमा हान्छन् नि, पछाडिबाट हान्छन्। गिर्जा बाबुलाई हानेको होइन, ढाडमा टेकेर टाउकोमा, नजिकबाट निहाले छौँ नि हामीले। झगडा नगरोस्, मिल्नुहोस्, असल मान्छे बन्नुहोस् न यार। तपाईँलाई ठुलो मान्छे भइहाल्नु पर्ने। बिपीले भन्नुभएको छ तपाईँ ठुलो मान्छे बन्नुभयो भने अरू मान्छे तपाईँभन्दा ठुलो बन्न चाहन्छ। तपाईँ असल मान्छे बन्नुभयो भने अरू मान्छे तपाईँभन्दा असल बन्न चाहन्छ। अप्ठ्यारो पर्दा सम्झिनुहोस्, अरू केही दिन नसके पनि सल्लाह दिउँला। सत्ताधारीको मन विपक्षमाथि, विपक्षीको मन सत्तामाथि भनेको यही हो। तपाईँ सुब्राउनुहोस्, सत्ताधारीलाई भन्दा विपक्षीलाई देशको बढी माया हुन्छ नि, देशमा बसेलाई भन्दा विदेशमा बसेलाई देशको बढी माया हुन्छ नि। सबै मान्छे खराब छैनन्, सबै नेता बिग्रिसकेका छैनन्। मस्त नेताहरू पनि छन् नि, खोज्नुपर्छ, खोजी भेटिन्छ, नखोजे मात्रै तपाईँको बुझ्नुभयो बुझ्नुभयो नि मैले भन्नुपर्ने कुरा भनिसकेँ। सुन्नुहोस् है, मेरो कुरा चाहिँ सकिया छ, म त प्रतिपक्ष हो नि, बोल्न पाइयो नि यार। अध्यादेश किन ल्याएको, अध्यादेश अध्यादेश किन ल्याएको? ढोका उद्योग झ्यालबाट छिर्ने, व्रत तान्ने भइहाल्नु पर्ने, मन लाग्दै नगर्नुहोस्। राजाले मलाई असोचे मन लात्ताले हाने बिर्सिनुभयो, सम्झिनुहोस्। 59 सालमा के भएको थियो? तपाईँ त हेर्दा माघ 1961 सालमा फर्किनु भयो यार। अब अहिले राजा आउने कुरा सुनिन्छ, कुरा क्लियर हुनु पर्यो। राजा आयो भनेदेखि राजाले भने हामीले मान्दै कि हामीले भने राजाले मान्दै कुरा के हो? यदि हामीलाई तपाईँ राजा मान्नुहुन्छ भने तपाईँले भन्या नै हामीले मान्ने हो। यही नै हाम्रो राजधर्म र परम्परा हो, यही नै हाम्रो नीति र विधान हो भन्ने कुरालाई हृदयङ्गम गर्नु नै पर्छ। छोड भन्दा छोडिहाल्ने र तोड भन्दा तोडिहाल्ने गर्नु हुँदैन। तपाईँहरूले नै भन्नुभएको हो, महाराज छुट्टीमा रहे बसेला ड्युटी हामी निभाउँछौँ, अनि अहिले आएर आउन खोज्या हो कि ल्याउन खोज्या हो कि भन्नु उचित हुँदैन। यस्तो कुरा असक्षमले मात्रै भन्नु सुहाउँछ। ड्युटी छोडेर ब्युटीका पछाडि लागेपछि यस्तै हुन्छ, सबै कुरा बिग्रिँदै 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 गइरहे जस्तो लाग्छ। बोलेको बोलै गर्नेहरू, बोल्दै नबोल्नेहरू, नबुझिकन बोल्नेहरू र नबुझिने गरी बोल्नेहरूले नै यो बिगार्या हो जस्तो लाग्छ। मुखले बोलेर मात्रै हुँदैन, कानले सुन्नु पनि सक्नु पर्छ। मखमली फुलको मालामा सुबास नखोज्ने, गोदावरी फुलको मालामा सुबास नदेख्ने, सयपत्री फुलको मालामा पनि सुबास नचाहने, अनि कागजको फुलको मालामा सुबास खोजिरहेको हो कि जस्तो लाग्छ। अब यही तरिका हो भने धेरैका पुत्ला जल्नेवाला देखिन्छ। पुत्ला जलोस् कि भुत्ला जलोस् म डराउँदिन। हेर्नुहोस्, जनता जनार्दनमा गुनासो गरे पनि होइन, बरु जनताको नासो जनतालाई नै सुम्पी बक्सेका थियौँ। मुलुकको जिम्मेवारीबाट
चाहेर पनि पन्छिनु मिल्दैन। तर हामीले राजदरबार परित्याग गरेकै हो। त्यस बेला हामीले उद्घोष गरिबक्सेका थियौँ, मुलुक रह्यो भने मात्रै राष्ट्रियता रहन्छ, राष्ट्रियता रह्यो भने मात्रै हामी रहन्छौँ। हामीले भनेकै थियौँ अबका दिनहरूमा राजा हुने तर नदेखिने, राजा बोल्ने तर नसुनिने, जनताले रोई कराई गरिरहँदा पनि राजाले टुलु टुलु हेरेरै बसिरहनु पर्ने छ। अहिले हेर्दा त्यस्तै भइरहे जस्तो लाग्छ। जिम्मेवारी लिनु सकिन्छ तर सडकबाट पनि होइन, तडक भडकबाट पनि होइन। सडकमा त जसलाई जाऊ भनेकै छैन, उसैको डाको ठुलो देखिन्छ। जान्छौ नि त भन्या चाहिँ हो, तर सबैलाई जाऊ भन्या होइन। मुख्य कुरा के हो भने बाउले छोरालाई सुधार्नु सक्दैन, छोराले बाउलाई फकाउनु जान्दैन भन्या जस्तो आम नेपाली जनतामा बाउ छोराको जस्तो हालत छ, हाम्रो पनि त्योभन्दा भिन्न छैन। समय आउँछ, पर्खिनु पर्छ। धैर्यता नै महानता हो भन्ने कुरालाई हृदयङ्गम गर्दै आएका छौँ। मुलुकमा प्रजातन्त्रको पुनस्थापना हुनु सक्यो भने राजतन्त्रको पनि पुनस्थापना हुनु सक्छ भन्ने मनसाय लिएर नै अहिलेसम्मको परिस्थितिलाई स्वीकार गरिबक्सेका हौँ। हामीले यसो भन्दै गर्दा सक्रिय हुनु खोज्यो भन्ने कुरा पनि आउला, सक्रिय नहुने कुरा होइन। एउटा चाहिने के भने कल्चरल किङको रूपमा जनताले हामीलाई ग्रहण गर्नु सक्छ, डेफिनेटली पोसिबल कुरा हो, हुनुसक्छ। यो कुरा नेताहरूले पनि बुझ्नुपर्छ। समृद्ध नेपाल दुखी नेपाल सरी सुखी नेपालीको लागि त डक्टर इन्जिनियरहरूले पनि बुझ्नै पर्छ। आउनुहोस् हामी सबैजना मिलेर चाहिने काम गरौँ, कुरा धेरै नगर। राजालाई साथ दिनै पर्छ, राज निमन्त्रणलाई ग्रहण गर्नु नै पर्छ। भगवान पशुपतिनाथले सबैको कल्याण गरौँ। प्रश्न कानेर हो भने म इन्जिनियर पनि हुँ, डक्टर पनि हुँ। हिमालको हिउँ पग्लेर नदी भएर बगिसकेपछि नदीको पानी फेरि हिमालमा जान सम्भव छैन। नेपालमा राजतन्त्र फर्किन्छ भन्नु मसानघाटको मुर्दा भ्युतिन्छ भन्नु जस्तै, गोर्खामा जन्मेको एउटा भट्टराई हिमाल पहाड मधेस तराई पूर्व र पश्चिमका पिछडा वर्ग हरेक जात जाति भाषाभाषी र उत्पीडित समुदायका अधिकारका निमित्त लडाइँमा होमिएकै हो। मधेसी थारू आदिवासी जनजाति र खस आर्य तीन पहिचानको इन्द्रेणी राष्ट्रियता हामी निर्माण गर्न खोज्दैछौँ। पूर्ववक्ता साथीले भन्नुभयो राजालाई साथ दिनु पर्यो। अहिलेको समय भनेको राजाका बारेमा बोल्ने भन्दा पनि गाँजाका बारेमा बोल्नुपर्ने समय हो भन्ने मेरो बुझाइ हो। समृद्ध व्यक्तित्वलाई राजा मानिएको हो भने ठिकै हो, होइन भने कुनै पनि तानसालाई राजा मानिरहनु पर्दैन। अधोगतिको बाटो हिँडेर प्रगति हुँदैन। राजाको सेवा गर्नु भनेको प्रतिगमनको सेवा गर्नु हो, प्रतिगमनको सेवा गरेर विकासमा फड्को मार्न सकिँदैन भन्ने मेरो स्पष्ट भनाइ। समृद्धिका आधारहरू के हुन् भन्ने विषयमा बोल्नु पर्दा मैले केशव स्थापितलाई भनेको थिएँ,
मैले भनेको सुनेनन्, तपाईँको डाको ठुलो छ, गाँजाको बारेमा बोल्ने जिम्मा तपाईँको हो, मैले भनेकै हो। कृषि क्षेत्रलाई जोडेर पर्यटनमा फड्को मार्नुपर्छ, त्यसका निम्ति हामीलाई हाम्रा मौलिक उत्पादनहरू अवश्य जरुरी हुन्छ। हरेक वर्ष भारतमा 7 करोड र चिनमा 17 करोड विदेशी पर्यटकहरू भित्रिने गर्छन्। त्यस हिसाबले नेपालमा 20 लाख पर्यटक भित्राउनु खोज्नु लज्जास्पद कुरा हो। भारत र चिनको बिचमा नेपाल भएको हुनाले कमसेकम पनि 10 करोड विदेशी पर्यटक नेपालमा भित्राउनुपर्छ भन्ने मेरो भनाइ छ। त्यसका निमित्त दुवै छिमेकी देशहरूसँग सन्तुलित सम्बन्ध कायम गरेर जानुपर्छ। कहिले दक्षिण ढल्किने, कहिले उत्तर ढल्किने गर्नु हुँदै हिजोका दिनमा चुनावका बेला मोटर मनी र मसलका विरुद्ध महिला, मुस्लिम र मधेसीले लडिरहनु परेकाले भैँसी पाल्ने फुर्सद भए। आज पनि हामी मोही खान छोडेर पेप्सी खाँदैछौँ, घिउ खान छोडेर डिउ खाँदैछौँ। यस हिसाबले समृद्ध नेपाल, सुखी नेपाली कसरी बनाउन सकिएला? मेरो प्रधानमन्त्री काल चाहिँ पुसमा धान रोपेर खाए बराबरै भयो, खासै केही पनि गर्न सकिएन। सत्तामा पुगेर पनि आफ्नो नीति लागू गर्न नसकेकै हो। प्रश्न कहाँनिर हो भने, मेरो अर्थमन्त्री कालमा चाहिँ मैले सहकारी, सरकारी र निजी सहकारी साझेदारी का 3 खम्बे अर्थनीति लागू गराएको थिएँ। अहिले खोज्दाखेरि कुनै पनि खम्बाले काम गरेको देख्दै यो बडो विडम्बनापूर्ण कुरा हो। कम्तीमा 10 वर्षसम्म निरन्तर काम गर्न पाउने हो भने विश्वसँग प्रतिस्पर्धा गर्ने स्तरमा पुग्न सकिन्थ्यो। तपाईँले मसँग सिङ्गल सिङ्गल खेल्न खोज्या हो कि ग्याङ फाइट गरेर खोज्या हो भन्ने कुरा मैले बुझ्न सकेँ। 21औं शताब्दीको जनवाद, नयाँ राजनीतिक शक्तिको उद्देश्य, मुकुन्द ल्याण्डको परिकल्पना र कुइराको काग एउटै। बर्खामा खहरे उर्लिन्छ, हिउँदमा कमिलो तिर्खाएर छटपटिन्छ भने जस्तै। सिधा सिधी भन्नुहोस्, तपाईँले भन्न खोज्या के हो? आजभोलि मान्छे उत्तानो परेर बस्या हुन्छ, हातमा मोबाइल लिएर मोबाइल खेलाउँदै सामाजिक सञ्जालमा अल्झेको हुन्छ। खैर, तपाईँको अद्धोपान्त भाषण सुनिरहने फुर्सद हुँदैन। टिकटक बनाउनेले टाँग छिनाएका, कमेज च्यातेका, टाउको फुटाएका, खुट्टा भाँचेका यस्ता दृश्यहरू रुचिका साथ हेरिन्छ। फेरि पनि तपाईँ विषयलाई विषयान्तर गर्दै हुनुहुन्छ, सस्तो लोकप्रियतामा झर्दै हुनुहुन्छ। प्रश्न कहाँनिर हो भने, बुद्धिजीवी सर्कल बिग्रिएपछि असरल भएर सडकमा बरालिनु पुग्छ। म तपाईँलाई चुनाव पूर्वका दृश्य सम्झाउन त चाहन्न, मलाई हिसिलाजीसँग जोडेर भ्रष्टाचारीको आरोप पनि लगाइयो। कसले कति भ्रष्टाचार गरेको छ भन्ने कुरा त टिकटकमा हेरेर थाहा हुने कुरै होइन। आफ्नै टिकटकको प्रचार गरेर सामाजिक हितको काम गर्न सकिँदैन भन्ने स्पष्ट मेरो भनाइ हो। तपाईँहरूबाट मैले धेरै कुरा सहँदै आएको छु, सहँदा सहँदा मेरो काँध गोरुको जस्तो र छाला गैँडाको जस्तो भनिसकेको छ भन्ने मैले बुझेको छु। न सहनशीला, न सुशीला, केही न केही कि हिसिला भनेर सही नसक्नुका दुष्प्रचारहरू पनि गरिएको छ। यो सबै सामाजिक सञ्जाल दुरुपयोगका परिणतिहरू हुन् भन्ने मेरो स्पष्ट बुझाइ छ। तँलाई उत्तर दिएर म पास हुनु छैन हेर भाइ। स्वास्नी पालनलाई क्यामेरा किन्नेले कन्टेन्ट पाउनु मुस्किल हुन्छ, छुट्टै बस्ने हो भने राम्रै कन्टेन्ट बन्छ भन्ने एउटा डायलग अस्ति भर्खरै मात्रै सञ्जालमा भाइरल भएको थियो, त्यो चाहिँ मलाई बडो विशिष्ट लागेको थियो। त्यसभन्दा बाहेक सामाजिक सञ्जालमा कराउनेहरू आजभोलि निचोरिएका कुरा गर्न थालेका छन्। हिसिलाजीलाई न्युयोर्क टाइम्सले दक्षिण एसियाकै भ्रष्ट महिला भनेर भन्यो रे भन्ने मान्छेहरूलाई म सोध्न चाहन्छु, कहाँनिर भन्यो, कहिले भन्यो? यदि भनेकै रहेछ भने पनि उसले भनेको पत्याउने, मैले भनेको नपत्याउने, यस्तो पनि हुन्छ? रेका पछाडि र रका पछाडि लाग्नेहरूले नै एकता कायम हुन नदिएका हुन् भन्ने मेरो स्पष्ट बुझाइ छ। नदिने सम्धिले बुधबार बार्छन् भने जस्तो एउटै कुरालाई कति घुमाइरहनुहुन्छ तपाईँ? पहिला पहाडै उचाल्न खोज्नुभयो, अहिले मधेस उचाल्दै हुनुहुन्छ। तपाईँको यो तरिका तुरुन्त बन्द गरिहाल्नुहोस्। अल्छीको बल्छी, पाखुराको जाल, बलियाको दुवाली, बुदुनाकाल भन्ने एउटा उखान छ। साथीहरूले मलाई जाल मात्रै गतिलो भएर हुँदैन, तेरो जालमा माछा पनि पर्नुपर्छ, हाम्रै छेउमा आएर किन टाँसिनु पर्यो तँलाई, तँ अलि अन्त्यतिर गएर दुवाली फर्का भनेर भनेकै हो। प्रश्न कहाँनिर हो भने, उफ्रण्डजी पीडित माछाहरूलाई छोडेर पोखरीवालासँग गएर मिलिदिनु भयो, अनि उखाने काका चाहिँ पोखरीमा पानी जहाज चलाउन चाहनुहुन्छ। साथीहरूकै सल्लाहमा म जुन काम गर्दैछु, फेरि साथीहरूलाई नै के को आपत्ति हो? मेरो प्रश्न यही नै हो। कण्ठे तिलहरी लगाइदिउँला,
झम्की बुलाकी दिउँला भनेर फकाएर पठाएको त होइन तपाईँलाई मधेसतिर। तपाईँलाई कस्तो खालको चुम्बकले तान्यो? कुनै न कुनै चिजमा तपाईँ आकर्षित भएकै हुनुपर्छ। चिज के हो त भन्नुहुन्छ भने, चिज भनेको दुधबाट बनाइएको एउटा स्वादिष्ट परिकार हो भन्नुहोस्। दुध के हो त भन्नुहुन्छ भने, गाई वा भैँसीको शरीरबाट आउने सेतो तरल खाद्य पदार्थ हो भन्नुहोस्। गाई वा भैँसी भने के हो त भन्नुहुन्छ भने, चार खुट्टे जनावर हो भन्नुहोस्। मान्छेको बुद्धि चार खुट्टेको जस्तो भएपछि खत्तम हुन्छ भन्ने खालको कुराहरू त आउँछ भने भन्नुहोस्। अब अर्को चिज के हो त भन्नुहुन्छ भने, तथाकथित नेकपाको भुँडीको झगडाले गर्दा यो सबै चिजहरू बिग्रदै गएको कुराहरू हो। कुनै पनि चिजप्रति आकर्षित भइएन भने त उत्पादनका निम्ति सङ्घर्ष हुनै सक्दैन भन्नुहोस्। उत्पादनका निम्ति सङ्घर्ष हुन सकेन भने समाज विकास पनि हुन सक्दैन भन्ने खालको कुराहरू। कुल ग्राहस्थ उत्पादनलाई बढाउन सकिएन भने मुलुकको समृद्धि हुन सम्भव छैन भन्ने खालको कुराहरू त हामी सबैलाई थाहा भएकै कुरा हो, होइन? अब यो कुरा त विप्लवजीलाई पनि राम्रैसँग थाहा होला भन्नुहोस्। अब विप्लवजीको बारेमा विश्लेषण गर्दा त उम्केको मासु ठुलो भनेर मात्रै पुग्दैन हेर्नुहोस्, होइन? अब धमिलो पानीमा माछा मार्नेहरूको लागि त सानै माछु पनि ठुलो लाग्न सक्छ भन्ने खालको कुराहरू। माछु कत्रो छ भन्ने कुरा थाहा पाउनुको लागि त पानी सङ्ग्ल्याउनु पर्छ भन्ने खालको कुराहरू, होइन? अब सत्ता कु गरेर त पानी सङ्ग्लिँदैन भन्ने कुरा त स्पष्टै हुन्छ हेर्नुहोस्। कु हो कि के हो कसरी थाहा हुन्छ? कु हो भने कस्तो खालको कु हो? तर्कुले हो कि वर्धने हो? रसो हो कि दीर्घ हो? जति लामो डोरी बाटे पनि पस्यौटो एउटै हो। समृद्ध नेपाल सुखी नेपालीका बारेमा तपाईँको धारणा के छ त्यो बताउनुहोस्। समृद्धिको कुरा गर्दाखेरि त अति सर्वत्र वर्जित भनिन्छ। गफैले मात्रै त समृद्धि आउँदैन भन्नुहोस्। मरिसकेका स्टालिनको जुङ्गा उखेल्ने खुरुश्चेभको तरिका र तपाईँको गफ गर्ने तरिकामा के फरक छ भन्नुहोस् त? कुरा गर्दा मूल विषयमा आउनुहोस्, राजनीति गर्दा मूलधारमा आउनुहोस्। बढी बकबक नगर्नुहोस्। के हो तपाईँको चिज? मूलधारमा बसे पनि भूलधारमा गए पनि सुधारमा रहे पनि केही आपत्ति भएन, तर गद्दार हुनु भएन भन्ने खालको कुराहरू हो। चिज भने यही हो, दुःख धेरै गरौँ सुविधा थोरै मात्रै लिउँ भन्दा साथीहरू मान्नुहुन्न। यदि त्यसो गर्ने हो भने समृद्धिको आधार तयार हुन्थ्यो भनेर भन्नुहोस्। दक्षिणतिरको सम्बन्धलाई घटाएर उत्तरतिरको सम्बन्धलाई बढाउनु जरुरी छ भन्ने खालको कुराहरू हो। नेपाल र चिनको दुई देशीय संयुक्त टोलीले सगरमाथा र चोमोलुङमाको उचाइ पुनर्मापन गरेको छ भनेर भन्नुहोस्। यो कुरा त तपाईँले सामाजिक सञ्जालबाट पनि थाहा पाइसक्नु होला भनेर भन्नुहोस्। सामाजिक सञ्जालको कुरा गर्दाखेरि टिकटक हेरिसकेपछि कलाकार गजरेलजीको डिभोर्स भएको कुरा बल्ल थाहा पाएँ भन्नुहोस्। यसमा मेरो केही आपत्ति छैन भने भन्नुहोस्। जहाँसम्म सगरमाथाको उचाइ नापे भन्ने कुरा गर्नुभयो, त्यसभन्दा बाहेक तपाईँले अरू के नाप्नु हो भन्ने एउटा जिज्ञासा हो। अब शब्दकोशीको गहिराई कहिले नाप्नुहुन्छ भन्ने चाहिँ अर्को जिज्ञासा हो भन्ने खालको कुराहरू हुन्छ भन्नुहोस्। सबभन्दा राम्रो कुरा त के हो भने, अब शब्दकोशीको गहिराई नाप्ने जिम्मा पनि चिनिया टोलीलाई नै दिउँ भन्ने कुरा नै राम्रो कुरा हो भन्ने खालको कुराहरू हुन्छ भनेर भन्नुहोस्। तपाईँले नापिएका कुरा गर्नुभयो, तपाईँ जस्तो नापिएका कुरा गर्ने मान्छे मैले अहिलेसम्म देखेका थिइनँ। मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। मान्छेहरूले सही ढङ्गले कुरा नबुझिदिँदा मलाई उदेक लागेर आउँछ। चिनियाहरूले हामीसँग मिलेर काम गरेका हो, थोरै हामीहरूले चिनियाहरूसँग मिलेर काम गरेका हो। अब सधैँभरि हामीहरू चिनिया कामदारलाई रोजगार दिइरहन त सक्दैनौँ। त्यसकारण नेपालीहरूलाई नै कसरी चिनिया बनाउने भन्ने बारेमा हामीहरू सोच्दैछौँ। अङ्ग्रेजी सङ्ग्रेजी हटाइदेऊ, चिनिया भाषालाई अनिवार्य गरिदेऊ, यति मात्रै गर्न सकियो भने
नेपालमै जन्मिन थाल्ने छन् देङ सिया पेङहरू. हाम्रा केटाकेटीलाई त्यस्तो अप्ठ्यारो भाषा पढाउने हो भन्दै दुई चारजना उफ्रिन पनि सक्छन्. त पढ्दैन पढिकन दुनियाँलाई ठगेर खान लुटेर खान जान्ने नेपालीले तिन चार महिना मात्रै पढ्न पायो भने चिङ्की फुई ताङ्ते हुई माघ फुई भन्न जानी त हाल्छन्. किन जान्दैन? मजाले जान्दछ. त्यसपछि समृद्ध नेपाल सुखी नेपाली कुनै शङ्कै छैन. ल अहिलेलाई सर्वदलीय यही सकियो. फेरि भेट्नु पर्दा तुरुन्त हाजिर होइ बक्सेला. अहिलेलाई गए हुन्छ भनेर भन्नुहोस्. धन्यवाद. गनगन टिभीलाई सब्सक्राइब गरेर हाँस्ने घरको नियमित दर्शक बन्नुभएकोमा तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद. मन परे लाइक र फुर्सदमा कमेन्ट गर्दै गर्नुहोला. तपाईँले दिनुभएका उचित सल्लाह र सुझावलाई ग्रहण गर्नेछौँ. अर्को पटक फेरि भेटौँला. हस्त नमस्कार.